29 मा 29 मा ओके 29 मा भन्नु भएन रामायण छ सर 5 मा 5 मै भन्नु भयो त हजुर हुनुहुन्छ सर रोहित 8 मा तर एकपल्ट सुन्नु न सर यति यसो पल्टाउने बित्तिकै हुन्छ नि एकदम छिटो थाहा भइहाल्छ त त्यति छिटो ताकि अघि तपाईँले हुन्छ नि घोत्लिनु भयो तपाईँले इमेज बनाउनु पर्यो मायाको इमेज बनाउनु भयो बलरामको इमेज बनाउनु भयो कपको बनाउनु भयो सम्भव छ तपाईँले एक खालको त्यो लिङ्क गर्दै जानुभयो र केही समय लाग्यो कि हजुर हजुर लाग्छ नि समय लाग्छ नमस्कार आदरणीय दर्शकवृन्द एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द पछिल्लो समयमा मेमोरी पावरका विषयमा धेरै चर्चा परिचर्चा भइरहेका छन्। एकजना भर्खरका युवा विजय शाही जो यति बेला सामाजिक सञ्जालमा भाइरल भएका छन् र उनको त्यो क्षमता हो आफै जुन एक हिसाबले भन्ने हो भनेदेखि आफैले प्र्याक्टिस गरेर आफैले मेहनत गरेर प्राप्त भएको क्षमता हो या त्यो एक खालको दैवी शक्ति हो भनेर यसका पक्ष र विपक्षमा आवाजहरू आइरहेका छन्। कतिपयले यो झुटो पनि भनिरहेका छन् अनि कतिपयले होइन यो सही हो भनेर पनि भनिरहेका छन्। हामी आज विजय शाहीका विषयमा भन्दा पनि यो मेमोरी पावर कसरी यो बढाउने यसका सन्दर्भमा केन्द्रित रहेर अनि सँगसँगै विजय शाहीको त्यो क्षमताका विषयमा पनि केही क्षण चाहिँ हामी त्यसमा पनि केन्द्रित रहेर कुराकानी गर्छौँ। र यसका लागि आज हामीले एकजना यस्ता युवालाई निम्ताएका छौँ स्टुडियोमा जो यहाँहरूले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ सरोज लोहनी। उहाँ मोटिभेसनल स्पिकर र यो मेमोरी पावर सम्बन्धी ट्रेनिङ दिँदै आउनुभएका एकजना युवा ट्रेनर पनि। उहाँसँग हामी कुराकानी गर्छौँ अबका क्रममा। स्वागत छ सर यहाँलाई। हजुर धेरै धेरै धन्यवाद सर रोहित सर। आराम हुनुहुन्छ? एकदमै हजुर एकदम ठिक छु। यति बेला यो मेमोरी पावरका विषयमा व्यापक चर्चा परिचर्चा भइरहेछ। हुन त निकै पहिलेदेखि नै यसका विषयमा धेरैले अभ्यास गरेका हुन्, धेरैले कुरा गरिरह हुन्। यद्यपि विजय शाही जो भर्खरका एकजना युवा हुनुहुन्छ उहाँको विषयमा जानकार नै हुनुहोला। हजुर मैले कुराकानी चाहिँ त्यहीँबाट सुरु गरेँ। विजय शाहीको त्यो क्षमताका विषयमा यहाँको प्रारम्भिक टिप्पणी के छ? यो चाहिँ खास गरी जसले पनि सक्ने कुरा हो, नसक्ने चाहिँ होइन। तर नेपालमा चाहिँ जुन उहाँले तरिका लिएर आउनुभएको छ त्यो चाहिँ खासै प्रचलनमा थिएन। सम्भवतः खासै त्योभन्दा अगाडि आएको पनि थिएन त्यही भन्छु म चाहिँ। किनकि मैले पनि यो विषयमा धेरै रिसर्च गर्दैछु अनि अझै स्टिल रिसर्चमै छु म पनि त्यस विषयमा चाहिँ। अनि यो चाहिँ क्षमता सबैले भनौँ न स्किल हो, डेभलप गर्न सकिन्छ नै भन्छु म चाहिँ। तपाईँ आफै यो मेमोरी पावर सम्बन्धी ट्रेनिङ दिँदै आउनुभएका एकजना ट्रेनर पनि होइन। कतिपयले विजय शाहीले जुन ढङ्गले पुस्तक पढ्नु भयो नि होइन त्यति छिटै त्यसरी पुस्तक पढ्न सकिन्न र त्यो पुस्तकका ती ठेली कुरालाई त्यति छिटै उतार्न पनि सकिन्न। यो चाहिँ झुटो भनेर भने कतिपयले, अनि कतिपयले चाहिँ होइन भनेर भने। तपाईँ चाहिँ के भन्नुहुन्छ? तपाईँलाई चाहिँ के लाग्छ? त्यसमा केही रहस्य छ? रहस्यपूर्ण आँखाले हेर्न आवश्यक छ या छैन? ओके म यसमा हजुरको क्वेसनलाई अलिकति इलाबोरेट गर्छु है त्यसमा चाहिँ एन्सर दिँदाखेरि चाहिँ। जस्तै कि तपाईँले पहिला पनि हेर्नुहुन्छ भने परापूर्वकालमा पनि हेर्नुहुन्छ भने चाहिँ त्यस्ता धेरै मानिसहरू हुनुहुन्थ्यो जसले चाहिँ बुकहरू चाहिँ एकै दिनमा धेरैवटा पुस्तकहरू पढ्न भ्याउनुहुन्थ्यो। जस्तै कि हामीले एउटा इक्जाम्पलको रूपमा लिने हो भने विवेकानन्द, तपाईँले सुन्नुभएको नै छ होला होइन। उहाँले पनि बुक पढ्दाखेरि चाहिँ धेरै नै बुक एक दिनमै सकाइसक्नुहुन्थ्यो होइन। उहाँ चाहिँ लाइब्रेरीमा जाँदाखेरि चाहिँ लाइब्रेरीबाट बुक लिनु हुँदाखेरि चाहिँ उहाँलाई गाली गर्थ्यो अरे कि भर्खरै लगेको तिमीले 2 दिन पनि भएको छैन, सकाएर ल्याइसक्यो, हजुर नसकाएर ल्याइसक्यो भनेर भन्नुहुन्थ्यो उहाँले चाहिँ होइन। त्यस्तै त्यो कला चाहिँ सबैसँग हुन्छ। तर भयो चाहिँ के भन्दाखेरि चाहिँ हामी अलिकति लोजिकल ब्रेन चलाउन थाल्छौँ। हामीसँग 2टा हेमिस्फियर हुन्छन् ब्रेनको, सबैलाई थाहा छँदैछ, राइट हेमिस्फियर र लेफ्ट हेमिस्फियर होइन। अनि राइटले चाहिँ क्रिएटिभिटीतर्फ बढी काम गर्छ भने लेफ्टले चाहिँ हाम्रो लोजिकल ब्रेन भनिन्छ यसलाई। अनि जब हामी ग्रो हुँदै जान्छौँ लोजिकल ब्रेन पनि उत्तिकै ग्रो हुँदै जान्छ हामीसँग चाहिँ। अनि हामी तर्क वितर्क गर्न थाल्छौँ होइन। जस्तो कि बुक पल्टाएर कहाँ सकिन्छ र हाम्रो विचार आउन थाल्छ होइन। बुक मात्रै पल्टाएर आउने भए त हामी सबैले सक्नुपर्ने थियो नि त भन्ने हाम्रो विचार आउँछ। पल्टाउन त पल्टाउला मान्छेले होइन, पढ्न पनि पढ्ला, तर त्यो कुरालाई सम्झिएर फेरि उतार्नु चाहिँ अर्को कठिन विषय हो नि त होइन।
त्यति छिटै ताकि यसो हेर्ने बित्तिकै त्यो पुरै दिमागमा छिरिहाल्ने, फेरि अर्को पल्टाउने बित्तिकै दिमागमा छिरिहाल्ने र त्यसलाई उतारिहाल्न सक्ने यस्तो हुन्छ सर। अब यसलाई चाहिँ म ठक्कै टर्म नै उच्चारण गर्ने हो भने चाहिँ QSR भनिन्छ। यो चाहिँ खास गरी जापानबाट इभल्भ भएको हो भनौँ। त्यहाँनिर एउटा एक्सपेरिमेन्ट जस्तै गरिएको थियो भनौँ। क्लासमा चाहिँ लगभग 12-13 जना स्टुडेन्टहरू राखेर अनि हरेकलाई चाहिँ बुक पल्टाउन लगाइयो होइन। बुक पल्टाउन लगाउँदाखेरि चाहिँ एकजना स्टुडेन्टले चाहिँ सर पल्टाइराख्नु भएको थियो। मिन बुक याद गर्दाखेरि चाहिँ एकदम फास्ट पल्टाइराख्नु भएको। त्यहाँदेखि उहाँलाई सोध्न जाँदाखेरि चाहिँ उहाँको म्यामले चाहिँ सोध्न जानु हुँदाखेरि चाहिँ तिमीलाई सबै याद छ त भन्दाखेरि चाहिँ मलाई याद छ भन्नुभयो। कसरी हुनसक्छ भनेर अनि बिस्तारै रिसर्च गर्दै जानु हुँदाखेरि चाहिँ पत्ता लाग्यो कि यसलाई QSR भनिन्छ। यसको फुल फर्म चाहिँ क्वान्टम स्पिड रिडिङ भनिन्छ होइन, जसमार्फत चाहिँ खास गरी पल्टाउनु पनि पर्दैन। यसलाई रिसर्च विद्वाहरूले भन्नुभएको छ कि तपाईँले चाहिँ यसलाई जस्ट रोबोट हेर्नुभएको छ होला सायद फिल्म होइन। बलिउडमा धेरै यस्तो फिल्महरू छन् जसमा चाहिँ रोबोटले बुक मात्र यसो गर्दा मात्रै पनि याद आएका छन् होइन। हो QSRले चाहिँ त्यसरी पनि काम गर्न सक्छ, बुक पल्टाउनै पर्छ भन्ने चाहिँ छैन। कसरी त्यो छिर्छ दिमागमा त्यति छिटै? ओके, सिम्पल तरिकाले भन्नुपर्दाखेरि चाहिँ जब हामी लोजिकल ब्रेन युज गर्दैनौँ र राइट ब्रेन युज गर्छौँ, राइट ब्रेनको क्षमता भनेको चाहिँ सिम्पल तरिकाले भन्नुपर्दा इन्टरनेट जस्तै हो होइन। हाम्रो जस्तै कि यो ब्रेन भनेको चाहिँ कम्प्युटर हो भने होइन, राइट ब्रेन भनेको चाहिँ इन्टरनेट हो। ब्रेनको त सीमित एउटा लिमिटेसन छ नि त, तर इन्टरनेट भनेको त अथाह हुन्छ नि त होइन। जे पनि सर्च गरेर पनि पाइहाल्छौँ त हामी होइन। यदि राइट ब्रेनले हामी एक्टिभेसन गरेर, राइट ब्रेनलाई हामीले युज गरेर हामीले त्यही अनुसारको खानपिनदेखि लिएर हामीले त्यही अनुसारको रहनसहन मिलायौँ भने चाहिँ पोसिबल छ सर। किनकि राइट ब्रेनले चाहिँ औषध मान्छेहरूले युज गर्ने ब्रेन भनेको चाहिँ कुन हुन्छ? हाम्रो चाहिँ लेफ्ट नै हुन्छ सर। लेफ्ट हुन्छ हजुर। अनि मैले अब चाहिँ आजबाट लेफ्ट होइन है, म चाहिँ राइट चाहिँ युज गर्छु भनेर त भएन होला। कसरी गर्ने, कसरी युज गर्ने भन्नु? अब जस्तै कि QSRको मैले विभिन्न रिसर्चहरू पढ्दाखेरि चाहिँ त्यहाँ के भनिएको छ भन्दाखेरि चाहिँ हामीले चाहिँ QSR प्रयोग गर्नुभन्दा अगाडि चाहिँ हामीले यो आफ्नो मुटुको धड्कनहरू, ब्लड जतिको मात्रामा फ्लो भइरहेको छ तिनीहरू पनि फिल गर्नुपर्छ भन्ने कुरा आएको छ होइन। विभिन्न रिसर्चले भनेको अनुसारले चाहिँ त्यति मात्र नभइकन चाहिँ हामीले आफै भित्र पनि झाक्नुपर्ने हुन्छ, हेर्नु पढ्न सक्ने हुन्छ। जस्तो सरलाई रोकेँ मैले, ल मलाई पनि त्यस्तै बन्न मन लाग्यो या त्यति नै क्षमतावान त होइन, तर अहिले मानिलिउँ मसँग 20% छ भनेदेखि त्यसलाई 21, 22, 23मा पुर्याउनु पर्ने भयो या 50मा पुर्याउनु पर्ने भयो भने म अब त्यो राइट ब्रेन चाहिँ म युज गर्छु भनेर भन्नका लागि हुन्छ नि, राइट ब्रेन मैले युज गर्नका लागि अब मैले के गर्नु पर्यो? हाम्रो चाहिँ सिम्पल भाषामा भन्नुपर्दा राइटले इमेज बुझ्छ अनि राइटको मेमोराइजिङ क्यापेसिटी भनेको चाहिँ 90% हुन्छ होइन। अनि यदि हामी कुनै पनि कुरा इमेज राखेर चाहिँ हामीले दिन्छौँ भने चाहिँ ब्रेनले त्यसले लेफ्टले बुझ्दैन, राइटले बुझ्ने हो। सो अटोमेटिकली राइटमा गइदिन्छ किनकि इमेजबाट पढेका छौँ हामीले। भनेको हरेक कुरालाई चाहिँ त्यो एक खालको इमेज, हरेक कुराको इमेज बनाएर हजुर त्यो प्र्याक्टिस गरियो भने हजुर राइट ब्रेन युज हुन लाग्छ हो, युज हुन लाग्छ। त्यही हो। त्यति मात्र नभइकन हाम्रो डेली एक्टिभिटिजहरूमा पनि साइन्सले चाहिँ यसरी भन्छ, जस्तै कि म राइटी हो, म राइटले लेख्ने गर्छु भने म अब लेफ्टले लेख्ने प्र्याक्टिस गरेँ भने चाहिँ लेफ्टको कनेक्सन राइट ब्रेनसँग हुन्छ, लेफ्ट पार्टहरूको कनेक्सन। सपोज म राइट फुटबल खेल्छु भने राइट लेगले, अब म लेफ्ट लेगले चार्ज हान्न थालेँ भने चाहिँ अब मेरो राइट पार्ट चल्ने भयो। म राइट ह्यान्डले ब्रस गर्छु भने लेफ्ट ह्यान्ड युज गरेँ भने मेरो राइट ब्रेन चाहिँ तर्फ लाग्ने भयो भन्छ। भनेको जस्तो लेफ्ट चलाउनेको चाहिँ जस्तो मैले लेफ्ट ह्यान्डले मैले लेख्न लागेँ होइन, लेफ्ट खुट्टा नै मैले धेरै चलाएँ भनेदेखि त्यसले चाहिँ राइट ब्रेन हल्का हेल्प पुग्ने हो। हजुर हेल्प पुग्ने हो। हजुर हेल्प पुग्ने हो। अरू जस्तै कि हामीले चाहिँ खाना पनि खान्छौँ नि त, राइट पर्सनले अभियसली राइट ह्यान्डले नै खानुहुन्छ होइन, यदि हात केही नभए दिनसम्म चाहिँ। सो हामीले चाहिँ अब कहिलेकाहीँ चम्चाले लेफ्ट ह्यान्डले पनि खाना थाल्यो भने चाहिँ जस्तै डेली एक्टिभिटी जे जति छन् तिनीहरूलाई चाहिँ लेफ्ट ह्यान्ड पनि हामीले युज गऱ्यौँ, लेफ्ट पार्ट पनि युज गऱ्यो भने चाहिँ धेरै हदसम्म हुन्छन्। त्यति मात्र नभइकन चाहिँ हामीसँग चाहिँ लुसिड ड्रिमिङ पनि भन्ने छ जुन चाहिँ बच्चाहरूमा नेचुरल हुन्छ। लुसिड ड्रिमिङमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले आफ्नो सपनालाई बदल्न सक्छौँ। जस्तै कि म सपनामा धेरै रोइरहेको छु, मलाई रुन पुग्यो, मलाई मन लागेन भने म त्यतिखेर पनि रोएर हाँस्न सक्छु, सपनालाई आफूलाई चेन्ज गर्न सक्छु आफ्नो हिसाबले भनौँ। सपना नै परिवर्तन गर्न सकिन्छ। जस्तो आजसम्म मैले जुन खालको सपना देखिरहेको थिएँ निदाउँदाखेरि भनेको यो सपना होइन, अलिक फरक खालको सपना देख्नु भने सकिन्छ, सम्भव छ त्यो, एकदमै सम्भव छ। म पनि यो बच्चादेखि नै प्र्याक्टिस गर्दैछु। म पनि पहिलादेखि नै यो मेरो चाहिँ नेचुरल हो। अनि बच्चाहरूमा चाहिँ यो म्याक्सिमम अटोमेटिकली हुने गर्छ। जब हामी ठुलो हुँदै जान्छौँ, जब हाम्रो लेफ्ट ब्रेन एक्टिभेसन हुँदै जान्छ अथवा चल्दै जान्छ, बढी डोमिनेट हुँदै जान्छ, तब चाहिँ त्यो सपनाहरू कन्ट्रोल गर्न गाह्रो हुने हो। म ठ्याक्कै रोकेर सोधेँ, जस्तो मैले राइट ब्रेन चलाउने हो भनेदेखि
सामान्यतया हुन्छ नि टिप्सहरू राइट ब्रेन चाहिँ धेरै त्यो एक खालको धेरै के क्षमतावान या अरू के शब्द प्रयोग गर्ने त्यो हुने रहेछ त्यो भएर राइट चलायो भनेदेखि राम्रो र त्यसका लागि भनेको चाहिँ जस्तो लेफ्ट पार्टहरूलाई धेरै अधिक क्रियाशील बनाउनु पर्यो एउटा अर्को राइट ब्रेनलाई एकदम चलायमान बनाउनका लागि अरू के गर्नु पर्यो हजुर इमेजबाट पढ्नु पर्यो इमेजबाट पढ्नु पर्यो अरू हामीले चाहिँ लोजिकल ब्रेन छँदैछ तर त्यसलाई क्युरियस ब्रेन पनि बनाउनु पर्यो किनकि क्युरियोसिटीले चाहिँ क्रिएटिभिटीतिर लिड गर्छ अनि क्रिएटिभ हुने बित्तिकै हाम्रो ब्रेन अटोमेटिकली राइट हेमिस्फियर चल्न थाल्छ किनकि राइट हेमिस्फियर भनेको क्रिएटिभिटीतर्फ लाग्ने गर्छ यी यस्ता कुराहरू छन् अब जस्तो म तपाईँ आफै यो मेमोरी पावर सम्बन्धी यो ट्रेनिङ दिने एकजना ट्रेनर पनि हुनुहुन्छ होइन यहाँसँग त्यो हाम्रा जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई नै केही चाहिँ त्यो डेमो देखाउँ र त्यसपछि थप कुरा गरौँला ठिक छ जस्तो धेरै त यहाँले अघि नै भन्नुभयो जस्तो विजय साईले जस्तै म त्यो बुकहरू नि पल्टाएर त्यो त म सक्दिनँ होइन तर तपाईँलाई के चाहिँ म सोध्न सक्छु जस्तो यति बेला कस्तो खालको डेमो तपाईँले देखाउन सक्नुहुन्छ जस्तो कि तपाईँले जेसुकै यहाँनिर जेसुकै देख्नुहुन्छ तपाईँ जस्तै क्यामेराहरू लाइटहरू होइन अब कपहरू कफीहरू जे जे छन् होइन तिनीहरू तपाईँले लेख्न सक्नुहुनेछ सामानहरूको नामहरू अनि म त्यसलाई अगाडि पछाडिबाट पनि भन्न सक्छु यसपछि कुन छ पनि भन्न सक्छु कतिवटा जति शब्दहरू तपाईँले जति भनौँ 30-40वटा 30-40वटा ल ठिक छ म 30-40वटा शब्द लेख्छु हजुर र तपाईँले त्यो कुन पछि कुन छ कति नम्बरमा छ यसरी भन्न सक्नुहुन्छ हजुर हुन्छ म त्यो लेखिहालेँ है त सर मैले यहाँ 30वटा शब्द लेखेँ अब 1 देखि 30 नम्बरसम्म पनि दिएको छु हुन त मेरो ह्यान्ड राइटिङ तपाईँले फेरि यो बुझ्नुहुन्छ कि हुन्न अलिकति हतारमा पनि लेखेको छु यद्यपि तपाईँलाई मैले लेखेको देखाउँछु त्यसपछि तपाईँले कति समय लगाउनुहुन्छ पढ्नलाई तपाईँले पढिसकेपछि मलाई दिनुहोस् त्यसपछि म सोध्छु हुन्छ सर हुन्छ तपाईँ हेर्न सक्नुहुन्छ थ्याङ्क यू म तपाईँलाई सोध्ने पनि छु किनकि बुझिनँ भने हुन्छ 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 गजबले माया भन्नुभयो ओके ओके सर तपाईँलाई जहाँबाट यो 1 देखि 30 नम्बरसम्मका कुन कतिमा छन् भनेर म एकछिनमा सोध्छु तपाईँलाई कि अहिले तत्कालै एकदम हजुरलाई अब जस्तो तपाईँले अहिले जुन याद गर्नुभयो नि हजुर तपाईँले त्यो एकदम आँखा चिम्लिरहनु भएको थियो यसो गरिरहनु भएको थियो छामा जस्तो तपाईँ के इमेज बनाइरहनु भएको थियो कि मैले इमेज बनाएर हालिसकेका थिएँ अनि म त्यसलाई जस्ट एकचोटि रिकल गर्दै थिएँ अब यो इमेज चाहिँ कहिलेसम्म डिलिट हुँदैन यस्तो छ सर जस्तै कि ह्युमरलाई कतिको इम्पोर्टेन्ट हो हाम्रो ब्रेनले पनि फिल्टर गर्ने काम गर्छ नि त जस्तै कि नचाहिने थट्सहरू छ भने नचाहिने कुराहरू छ भने अटोमेटिकली फिल्टर आउट गर्दै जान्छ नि त सो मेरो लागि कतिको चाहिने छ यदि मेरो लागि अत्यन्त चाहिने छ भने जस्तै कि तपाईँको नाम होइन त म यसलाई वर्षौँसम्म पनि याद राख्न सक्छु होइन जस्तै कि मलाई यहाँनिर चाहिने छैन जस्तै तपाईँले मलाई सोध्नुहुन्न भने फेरि याद हुँदैन किनकि म यसलाई डिलिट गरेर राखिदिन्छु किनकि फिल्टर त गर्नु पऱ्यो जस्तो कम्प्युटरमा जसरी त्यो स्पेस हुन्छ नि धेरै नघटोस् भन्नका लागि चाहिनेलाई राख्ने नचाहिनेलाई हटाइदिने जस्तै एकदमै जस्तो यही कुरालाई तपाईँले आज एकछिनमा म सोध्न चाहिँ तपाईँलाई जस्तो यही कुरालाई तपाईँलाई मैले अबको 1 वर्षपछि सोधेँ भनेदेखि भन्न सक्नुहुन्छ सकिन्छ कति समयसम्म रहन्छ दिमागमा त्यो इमेज जस्तो हुन त अघि यहाँले भन्नुभयो कतिको इम्पोर्टेन्ट छ भन्ने कुरामा भर पर्छ यद्यपि मान्छेको त्यो दिमागमा चाहिँ अब जस्तो इम्पोर्टेन्ट होस् या नहोस् ती सबै कुराहरू कति समयसम्म चाहिँ राख्न सक्छ यस्ता शब्दहरू मान्छेको दिमागले त्यो धेरै वर्ष नै भनौँ सर अनलिमिटेड नै भनौँ इन्फाइनाइट नै भनौँ सकेसम्म त किनकि चाहिँ हाम्रो ब्रेनलाई यदि एचडी फिल्महरू हालेर चाहिँ स्टोर गर्न सक्यो भने चाहिँ 300 वर्षसम्म पनि कन्टिन्युसली चल्न सक्ने स्टोरेज छ यहाँनिर तपाईँले इमेज मात्रै त्यो बनाइरहनु भएको थियो होइन तस्बिर मात्रै दिमागमा यो जे शब्दहरू हुन् यसको
अब तपाईँसँग सोध्छु है त स्योर सर। र यो कसरी सम्झिनु हो के तपाईँले के इमेज बनाउनु भयो भनेर पनि अहिले भनिदिनु होला दर्शकहरूका लागि। सम्भव म भन्नेछु बट ठिक छ। ओके 25 नम्बरमा के थियो? कार्पेट छ सर। 9मा 9मा एपी न्युज यात्रा छ। 16मा दोलखा छ सर। 12मा कर्ण साक्य हुनुहुन्छ सर। 26मा 26 भन्नुभयो। ओके चिया छ सर। 4मा 4मै भन्नुभयो। ओके ओके यहाँ पनि चिया छ सर। 4मा हजुर यो चाहिँ भएन सर। ओके 4 भन्नुभयो। 4 भने फो। ओके बोक्नु है त। ओके माफ गर्नुहोला सम्भव छ। 13मा 13मा हुनुहुन्छ रमेश कतिवटा? भएन सर। 13 नै भन्नुभयो। 13 ओके रमेश खतिवटा चाहिँ हाम्रो 17मा हुनुहुन्छ। माफ गर्नुहोला ठक्कै 17मा हुनुहुन्छ। हजुर 13 भन्नुपर्दाखेरि चाहिँ ओके हाम्रो चाहिँ विकास आनन्द हुन्छ सर। हो 29मा 29मा ओके 29मा भन्नुभयो होइन। रामायण छ सर। 5मा 5मै भन्नुभयो नि त। हजुर हुन्छ सर। रोहित 8मा 8 भन्नुभयो नि त सर। ओके 8मा चाहिँ हाम्रो छ भैरवी। 19मा ओके हाम्रो पेसल हुनुहुन्छ सर। पेसल हजुर 23मा 23 भन्नुभयो नि त। हाम्रो चाहिँ राम हुनुहुन्छ सर। हो एकपल्ट तपाईँ उल्टो बाटो भन्दैन त सर? उल्टो बाटो क्रम जस्तो 30 देखि 1 सम्म मैले यो अरू बिचमा भएकाहरू मैले सोधिनँ। 30 देखि 1 सम्म भन्नुहोस् त सर। 30मा राहुल हुनुहुन्छ। म नम्बर भन्ने छु जस्ट उल्टो बाटो हुन्छ ठिक छ। त्यसपछि हाम्रो रामायण छ। अनि त्यसपछि हाम्रो ओके राहुल अनि रामायण अनि त्यसपछि वैद्य हुनुहुन्छ। वेद हजुर वेद हुनुहुन्छ। वेद पढ्ने वेद होइन। मोमो छ। अनि त्यसपछि हाम्रो चिया छ। अनि कार्पेट छ। अनि त्यसपछि राम हुनुहुन्छ। अनि त्यसपछि देवेन्द्र हुनुहुन्छ। त्यसपछि सुर्पण यही प्रोनाउन्सिएसन थियो सायद होइन। ओके सुर्पण हुनुहुन्छ। त्यसपछि हाम्रो के अरे सरी सुषमा हुनुहुन्छ डाक्टर होइन। सुषमा हुनुहुन्छ। त्यसपछि पेसल हुनुहुन्छ। अनि पेसलभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ ओके रोहित हुनुहुन्छ। त्यसपछि हाम्रो खतिवडाजी हुनुहुन्छ। रमेश खतिवडाजी हुनुहुन्छ। त्यसपछि हाम्रो चाहिँ ओके दोलखा छ। त्यसपछि हाम्रो नेपालगञ्ज छ। त्यसपछि हाम्रो चाहिँ दामोदर हुनुहुन्छ। अनि त्यसपछि हाम्रो चाहिँ विकास आनन्द हुनुहुन्छ। त्यसपछि हाम्रो कर्ण साक्य हुनुहुन्छ। त्यसपछि हाम्रो चाहिँ विजय साई हुनुहुन्छ। त्यसपछि हाम्रो चाहिँ ओके विजय साईपछि चाहिँ नेपालमै सकिन्छ। अनि त्यसपछि हाम्रो चाहिँ एपी न्युज यात्रा हुनुहुन्छ। त्यसपछि हाम्रो चाहिँ भैरवी हुनुहुन्छ। त्यसपछि हाम्रो चाहिँ प्रकाश हुनुहुन्छ। अनि आयुषा हुनुहुन्छ। अनि त्यसपछि चाहिँ रोहितजी हुनुहुन्छ। अनि त्यसपछि हाम्रो चाहिँ सम्भव छ। अनि त्यसपछि चाहिँ हाम्रो ओके कफी छ। कप छ। ओके कप छ। त्यसपछि हाम्रो यतापट्टि ओके बलराम हुनुहुन्छ। अनि माया छ। तपाईँले जे भन्नुभयो नि सर। अब जस्तो यो तपाईँले यो भनिरहँदाखेरि मेरो दिमागमा यति बेला आएको केही चाहिँ योभन्दा अगाडि केही चाहिँ त्यो मिस्टेक भयो जस्तो 1-2 तर तपाईँले जति गर्नुभयो त्यो मसँग त्यति क्षमता छैन होइन। त्यो भएर तपाईँको म अत्यन्तै उच्च प्रशंसा गर्छु। तपाईँमा जुन मेमोरी पावर छ। यद्यपि त्यो 1-2वटा चाहिँ बिचमा मिस्टेक भयो नि किन भएको थियो? यस्तो छ जस्तो कि हाम्रो चाहिँ यसमा एउटा कोडिङ हुन्छ क्या होइन। अनि त्यो कोडिङमा चाहिँ म कहाँनिर के भयो भन्दाखेरि चाहिँ तपाईँले 13 भन्दाखेरि चाहिँ मैले एक स्टेप अगाडि भने जस्तो होइन। त्यही भएर चाहिँ अलिकति स्किप भइदियो मेरो माइन्ड चाहिँ। त्यही मात्र भएको। यो हुन चाहिँ सबै कुरा आफ्नो ठाउँमा याद छ। बट हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि याद गर्नु होला जस्तो कि धेरै जस्तो हामी एक्जाममा लेख्न खोज्दाखेरि चाहिँ बिचको ओर्डर छुटिरहन्छ नि होइन। हाम्रो ब्रेनभन्दा चाहिँ बोली एकदम स्लो भइदियो क्या होइन। ब्रेनले चाहिँ भनिसकेको हुन्छ अनि बोलीले चाहिँ भेटेकै हुँदैन। त्यो भएर पनि हो।
मैले अघि पनि भने तपाईँले जति भन्नुभयो त्यति होइन, यो यसको जस्तो 8-10वटा पनि तत्कालका लागि त्यो भन्न, त्यो एकपल्ट हेरेर भन्न जान्नु त्यो असाध्यै ठुलो कुरा हो। तपाईँले जति भन्नुभयो तपाईँको यो क्षमताको म उच्च प्रशंसा गर्छु। अब तपाईँले हाम्रा दर्शकहरूलाई भनिदिनुहोस् कि तपाईँले 1 देखि 30 सम्म जति पनि यहाँ शब्दहरू थिए त्यसलाई तपाईँले के इमेज बनाउनु भएको थियो र कसरी सम्झिनु हुन त हाँस उठ्ने इमेज पनि छन् होइन, जस्तै कि अब कपको लागि कप नै भइहाल्यो आफैमा इमेज। यसरी सम्झिनु भयो। एकपल्ट हामी हाम्रा दर्शकहरूलाई यो 1 देखि 30 सम्म के थियो सर्र भन्नु, तपाईँले अहिले यसरी सम्झिएको थिएँ भनेर भन्दाखेरि उहाँहरूलाई लागि पनि सम्झना एक खालको यो टिप्स पनि हुनसक्छ। एकपल्ट म त्यो गर्छु अनि त्यसपछि हामी थप कुरा गरौँ। हुन्छ। दर्शकहरू, मैले 1 देखि 30 सम्म के लेखेको थिएँ त्यो एकपल्ट भन्छु। माया, बलराम, कप, सम्भव छ, रोहित, आयुषा, प्रकाश, भैरवी, एपी न्युज यात्रा, नेपालमै सकिन्छ, विजय साई, कर्ण साक्य, डाक्टर योगी विकासानन्द, दामोदर, नेपालगञ्ज, दोलखा, रमेश खतिवडा, रोहित, पेशल निरौला, डाक्टर सुषमा आचार्य, सुर्पण भण्डारी, देवेन्द्र, रामु, कार्पेट, चिया, मम, वेद, रामायण, राहुल मैले त्यहाँसम्म लेखेको थिएँ। अब यसलाई तपाईँले कसरी इमेज बनाएर के गरी सम्झिनु भएको थियो त्यो एकपल्ट भन्दा नि त। हुन चाहिँ फेरि मैले अहिले नै रिभ्यू गरेँ जस्तो पनि हुन्छ फेरि होइन, किनकि अब मेरो प्रोफेसनल लेभल नै यो भइसकेपछि म त्यही पनि छोटो तरिकाले के भन्नेछु है त। जस्तै कि यसमा चाहिँ के छ भन्दाखेरि माया छ नि त, अनि माया त तपाईँ हामीसँग सबैसँग हुनुपर्छ होइन। सो मैले मायालाई तपाईँ हामीसँग लिङ्क गरिदिएको छु होइन। त्यसपछि हामीसँग बलराम हुनुहुन्छ। बलराम चाहिँ मायालाई जिस्काउँदै हुनुहुन्छ, बलराम कुनै एउटा सम्मान पर्सन होइन। अनि बलराम जिस्काउँदै अब धेरै थाकिन्छ नि त, अनि उहाँले कपमा कफी हालेर खान थाल्नुभयो, कप यहाँ आउँछ। त्यसपछि अब कपमा कफी मात्रै हालिन्छ अरू पनि हालिन्छ त, सम्भव छ जे पनि हाल्न सम्भव छ भनेर हाल्दै जानुभयो उहाँले। यसरी नै एउटा चेन लिङ्किङ गर्दै याद हुन्छ। यसरी गर्दै जानुभयो। हजुर। अलिकति त्यो रमाइलो ढङ्गले हुन्छ नि सम्झिने हजुर त्यो प्रयास गर्नुहुन्छ होइन तपाईँहरू। अझ भन्दैन हुन त तपाईँको यो पेसा हो सबै, यो अहिले नै यहाँबाट भन्दाखेरि तपाईँले यो पेसामा नि फेरि मसँग भोलिका दिनमा सिक्न नआउलान् भन्ने पनि हुनसक्ला, केही हुनसक्ला। यद्यपि तपाईँसँग मैले विशेष आग्रह गरेँ 1 देखि 30 सम्मकै तपाईँले सर यो भन्दै जान्न। तपाईँले अहिले भन्नुभयो सम्भव छ सम्म आइपुग्नु। हजुर। त्यसपछि हुन चाहिँ खासमा यो तरिका पनि हो याद गर्ने तरिका, हाम्रो मेन तरिका चाहिँ बाँकी नै छ। ए ठिक छ, त्यसमा पनि ओके। जस्तै कि सम्भव छ भयो होइन। त्यसपछि अब के सम्भव छ त भनेर तपाईँले सोध्दै हुनुहुन्छ कि छेउबाट चाहिँ होइन। अनि अलिकति भित्र गएपछि आयुषाजी उभिराख्नु भएको छ, सर यो पनि सम्भव छ, यो पनि सम्भव छ। अनि उहाँले प्रकाश सरलाई सोध्नुहुन्छ, हो सर सम्भव छ भनेर उहाँले भन्नुहुन्छ फेरि होइन। अनि यतापट्टि अलिकति गइसकेपछि अब कसरी सम्भव छ त, अब भैरवलाई चाहिँ हामीले बी हुन्छ नि माउरी, भैरवलाई चाहिँ बीले टोकायो भने चाहिँ हरेक कुरा सम्भव चाहिँ भन्दै हुनुहुन्छ। अनि तपाईँ त्यो एपी न्युजले चाहिँ यात्रा गर्दै हुनुहुन्छ, त्यो सबै भिडियो गर्दै कि होइन। त्यसपछि चाहिँ यो भिडियो गरेर चाहिँ हरेक देश जानुपर्छ कि नेपालमै सकिन्छ त, नेपालमै सकिन्छ, किन अरू ठाउँ जानु पऱ्यो होइन। म अलिकति अगाडि जाँदै गर्दाखेरि फेरि म त्यहाँ को देख्छु त, विजय साई देख्छु। आज भोलिको एकदम भाइरल हाम्रो विजय सर होइन। अलिकति अगाडि जाँदै गर्दाखेरि फेरि मैले अब विजय सर तपाईँले अलिकति सुन्नु भएन कि के भयो सर, हजुरको कर्णमा के भएको छ, त्यसरी कर्ण साक्य सम्झिनु। हजुर कान भयो नि त कर्ण भनेपछि त। अनि अब विकासानन्द सरले भन्नुहुन्छ कि केही भएको छैन उहाँको कानमा, मलाई थाहा छ। अझै कन्टिन्यू गर्ने। ओके। त्यसपछि चाहिँ अलिकति उता गइसकेपछि चाहिँ हामीसँग चाहिँ विकासानन्दलाई दाम तिरेर चाहिँ दर किन्दै हुनुहुन्छ, दामोदर। अनि अलिकति अगाडि गएपछि चाहिँ मैले त्यहाँनिर चाहिँ भनौँ न जुन दाम तिरेर किनेको दर हुन्छ नि त्यो म यहाँनिर मात्रै चलाउँदिनँ, बट म नेपालगञ्जमै बाँड्दै हिँड्छु, किन म मात्रै खानु भनेर। अनि त्यहाँनिर चाहिँ झगडा परेर हुन्छ क्या, अनि म 2 लाख तिर्दैछु त मलाई दिनु न भनेर क्या, त्यसरी दोलखा सम्झनु। हजुर। त्यसपछि हाम्रो रमेश हुनुहुन्छ, रमेश सरले चाहिँ के भन्दै हुन्छ भन्दाखेरि ल मलाई पनि देऊ न त, कतिवटा चाहियो म पनि लिन्छु नि त, देऊ न त मलाई भन्दै चाहिँ उहाँले माग्दै हुनुहुन्छ। अनि तपाईँले चाहिँ होइन म दिन्न भन्नुभयो, रोहित हुनुहुन्छ होइन। अनि यो त स्पेसल छ नि,
पेसल यहाँबाट याद आउँछ स्पेसल छ नि भनेर त्यो ढङ्गले पेसल नेरवाला हजुर पेसल याद आउँछ होइन अब पेसल यदि कोही मान्छे नै थियो भने मैले चिनेकै थियो भने उहाँलाई सिधै राखिन्थेँ म तर छैन अहिले तपाईँले सम्झेको होइन त्यही भएर चाहिँ मैले स्पेसल छ नि त्यही भएर मिल्दैन जसलाई पाए त्यसलाई भनेर पेसल सरले माग्दै हुनुहुन्छ त्यसपछि यो नखाऊ जाँचेर मात्रै खाऊ भनेर सुषमा डाक्टरले भन्दै हुनुहुन्छ होइन अनि त्यसपछि एक स्वरले हेरिराख्नु भएको छ हाम्रो चाहिँ त्यहाँनिर चाहिँ अनि ओके यहाँ चाहिँ हामीसँग चाहिँ एउटा पुल छ क्या खासमा चाहिँ अनि त्यो पुलमा चाहिँ हिँडिराख्नु भएको छ एक स्वरले चाहिँ होइन अनि यहाँबाट चाहिँ हामीलाई चाहिँ को याद आउँछ भन्दाखेरि एउटा केटी हुनुहुन्छ ओके हाम्रो सुरवीर हुन्छ सुपर्ण मैले अघि पनि कन्फ्युज भएको थिएँ यसमा यो सुरपर्ण नै हो युनिक नेम रहेछ सुरपर्ण हुन्छ हाम्रो केटी हो कि केटा हुन्छ उहाँ मैले लेखेको चाहिँ केटा हो मेरै बाबुको नाम माफ गर्नु फेरि मैले जेन्डर चेन्ज ओके सुरपर्ण हुनुहुन्छ अनि अलिकति यता गइसकेपछि हामीसँग चाहिँ हुन्छ नि अलिकति देवहरू पनि आउनु भएको छ क्या देव र इन्द्रहरू आउनु भएको छ क्या अनि उहाँले चाहिँ भन्नुहुन्छ होइन मलाई यो चाहिन्छ नत्र भए चाहिँ म देव हो र फेरि इन्द्रलाई ल्याएर पानी पुऱ्याइदिन्छु देवेन्द्र याद आउँछ होइन अनि अब रामु भन्ने व्यक्ति आउनु भएको छ अनि उहाँले चाहिँ भन्नुभएको छ होइन केटाहरू रामको भक्त जो छन् उनीहरूले मात्रै पाउँछन् है सो यहाँ रामु याद आउँछ होइन त्यसपछि हामीसँग चाहिँ अलिकति अगाडि गइसकेपछि हामी त्यहाँनिर रामपछि चाहिँ कार्पेट देख्छौँ होइन अब जथाभावी त बसाएर दिनु भएन होइन कार्पेट मजाले ओछ्याइयो अब त्यो दिनुभन्दा अगाडि चाहिँ पहिला के दिनु त चिया दिनु पऱ्यो नि त होइन अब कतिलाई त चिया खान मन लाग्दैन उहाँहरूलाई के दिनु पऱ्यो हामीले मोमो दिनु पऱ्यो किनकि चिया नखाने पनि धेरै हुनुहुन्छ मोमो खाने धेरै हुनुहुन्छ अनि मोमो खाइसकेपछि हामी चाहिँ के गर्छौँ भन्दाखेरि अब अलिकति शुद्ध पनि भयौँ अलिकति पढाउनु त वेद भन्ने कुराहरू होइन वेद सम्झ्यौँ अब होइन ठिकै छ हामीलाई चाहिँ रामायणमा धेरै इन्ट्रेस्ट छ रामायण पढ्छ भनेर राहुल सरले त्यहाँ भन्दै हुनुहुन्छ यसरी सम्झिनु भयो अघि सरले भनिरहनु भएको थियो अर्को पनि टेक्निक छ सम्झिने भनेर त्यो टेक्निक भन्दैन न अब यसमा चाहिँ हामीसँग खास गरी चाहिँ एउटा कुनै पनि थाहा नभएको कुरालाई चाहिँ कुनै पनि थाहा भएको कुरासँग लिङ्क गऱ्यो भने चाहिँ चाँडै याद आउँछ भन्ने एउटा टेक्निक छ होइन जसमा चाहिँ मैले तपाईँ पहिलादेखि चिने भर्खर चिने भनौँ पहिलादेखि भने बिहानदेखि हामीले चिनेका छौँ होइन अहिले केही बेरदेखि सो रोहित भन्ने मैले व्यक्ति त चिनेँ नि त अब जहाँ जहाँ रोहित भन्ने टर्म आउँछ म तपाईँलाई त्यहाँनिर राखिदिन्छु सो तपाईँले गर्दाखेरि मलाई अब कुनै अननोन रोहित पनि छ भने चाहिँ मलाई त्यसरी याद आउँछ जस्तै कि यसलाई चाहिँ हुन तपाईँलाई पनि मैले कोही मान्छेसँग जोडेको छु जसको नाम पहिलादेखि नै रोहित छ होइन अनि उहाँसँग जोडेको कारणले गर्दाखेरि चाहिँ मलाई तपाईँ पनि याद आएको रोहित भनेर चाहिँ यसरी हजुर यो टेक्निक यसका विषयमा थप यहाँसँगका यो मैले यहाँसँग पहिलो अन्तर्वार्ता गर्दैछु अरू अन्तर्वार्ताहरूमा विस्तृतमा कुराकानी गरौँला अहिले चाहिँ जस्तो यसरी यो मेमोरी पावर जो बढाउने हुन्छ नि आज तपाईँले प्र्याक्टिस गर्नुभयो भोलि प्र्याक्टिस गर्नुभयो पर्सि प्र्याक्टिस गर्नुभयो यसरी गर्दै अझ धेरै कुराहरू थाहा हुँदै जाने नै हो होइन अब यो इमेज बनाउने र तपाईँले अघि भनेको जुन पछिल्लो टेक्निक भन्नुभएको थियो त्योभन्दा बाहेक मेमोरी पावर बढाउनका लागि के गर्नुपर्छ ओके एकदमै छोटोमा हामी चाहिँ सर्टेनली यही गर्नुपर्छ फिक्स रिजिड यही नै हुनुपर्छ भन्ने भन्दैनौँ तर अलिकति सपोर्टिभ फ्याक्टरहरू पनि केही भइदियो जस्तो खानपानदेखि लिएर होइन त्यो धेरै कुराहरू होला नि धेरै कुराहरू छन् खानपानको कुरा म्यानेज गर्नु पऱ्यो हाम्रो चाहिँ डेली बिहेभियरहरू पनि अलिकति मेन्टेन गर्नुपर्ने हुन्छ अनि हाम्रो चाहिँ सुताइ उठाइ पनि मेन्टेन गर्नुपर्ने हुन्छ केही हदसम्म भनौँ होइन अनि त्यसपछि हामी चाहिँ एक्सर्साइजहरू पनि अथवा मेडिटेसनहरू पनि केही एउटा ट्र्याकमा ल्याउने भनौँ न जसले चाहिँ बडीमा ओभरअल ब्लड फ्लो पनि राम्रो होस् अनि कामनेस पनि आओस् भनेर चाहिँ त्यो गर्ने गर्छौँ जस्तो खानपानको कुरा गरौँ नि त जस्तो के चाहिँ खाने त अब के होला नि के चाहिँ कम्तीमा नखाने जस्तै कि जङ्क फुडहरू त टोटली अभोइड गर्दा नै राम्रो हुन्छ मोमो कुराहरू भयो चाउमिन कुराहरू भयो पिज्जा कुराहरू भयो होइन जति पनि यो प्याकेजिङमा आउँछ अथवा प्रोसिजर भएर आउँछन् तिनीहरू कुरा चाहिँ टोटली अलिकति हामीले त्याग्नु नै पर्ने हुन्छ अनि स्विट्सहरू जति पनि हुन्छ नि केकहरू होइन पेस्ट्रिजहरू अनि चक्लेटहरू जति पनि छन् तिनीहरू पनि बिहान नै गर्दा हुन्छ आफ्नो शरीरको लागि चाहिँ कहिलेकाहीँ हो टेस्ट याद राखिराख्नुको लागि खाने भए चाहिँ ठिकै छ नभए तिनीहरूलाई चाहिँ सकेसम्म सरले बिहेभियरको कुरा गरिरहनु भएको थियो हजुर त्यो पनि अलिकति भन्दैन न हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अलिकति भोलि गर्ने पर्सि गर्ने
निको पर्सी गर्ने बानी जुन छ नि हो त्यो बानीलाई पनि अलिकति त्याग्नुपर्ने हुन्छ र हामीले जुन एउटा निश्चित समयमा जे काम गर्छु भनेको हुन्छौँ नि त्यसलाई चाहिँ अलिकति हामीले लगाउनै पर्ने हुन्छ जस्तै कि हामी 6 बजेदेखि उठेर एक्सर्साइज गर्छौँ है भनेपछि मेरो लागि फाइदा हुन्छ अब संसारले मलाई जेसुकै भन्नुहोस् तर म त उठ्नु नै छ नि त एक्सर्साइज गर्नु नै छ नि त भनेपछि एउटा त्यसमा कन्सिस्टेन्सी पनि हुनु पर्यो अब ठिक छ यसका विषयमा तपाईँ यहाँलाई पनि धेरैले पछ्याएर भनौँ न अहिले त सामाजिक सञ्जालमा पछ्याउन नै त्यो सजिलो बाटो छ त्यहाँ पछ्याएर पनि धेरै कुरा सिक्न र जान्न सक्नुहुनेछ हामी कुराकानीको अन्त्यतिर छौँ जस्तो म एकैछिन विजय साईका विषयमा कुरा गर्छु विजय साईका विषयमा यहाँले कहिले थाहा पाउनुभयो उहाँले त्यो ढङ्गले गरेको पछिल्ला केही दिन यता मात्रै हो या अलि पहिलादेखि जानकार हुनु अलि पहिलादेखि नै जानकार थिएँ तर उहाँले चाहिँ सायद यही टेक्निकबाटै थाल्नु भएको थियो होइन तर उहाँले चाहिँ भनौँ न अलिकति रिसर्च गर्नुभयो कि क्लास लिनुभयो कि अब कहीँबाट पत्ता लगाउनु भयो कि आफैमा पनि इभल्भ हुने कुरा हो चाहिँ आफैमा पनि स्वयं आउने कुरा पनि हो होइन अब ट्रेनिङ सायद लिनुभएको भए त सायद बाहिर जानुपर्ने हुन्छ नेपालमा सम्भव छैन भनौँ होइन यदि आफै हो स्वयंले नै आएको भने चाहिँ उहाँको विभिन्न भनौँ न माइन्ड ट्रिगर भइदियो अथवा माइन्डले चाहिँ एक्सेप्ट गर्ने सक्ने क्षमता बढाइदियो त्यसबाट चाहिँ पोसिबल भएको उहाँलाई चाहिँ मैले लगभग उहाँले भनौँ न जुन च्याम्पियन्समा रेकर्ड राख्नु भएको छ त्योभन्दा 5-6 महिना 7-8 महिना अगाडि नै भेटेको जसले शङ्का गरिरहेछन् नि उहाँको क्षमताका विषयमा हजुर शङ्का गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ कि तपाईँलाई पनि कता कता भित्र चाहिँ अलिअलि शङ्का छ ए होइन यस्तो छ है त हरेक मान्छेले सकिन्छ नसकिने होइन विजय साईले पनि काहीँ न काहीँ उहाँकै किनकि हामीसँग सबैसँग क्षमता छ नै तपाईँसँग जति मेमोरी पावर छ मसँग त्यति नै मेमोरी पावर छ हामीले टेक्निक थाहा पाएनौँ होइन उहाँले टेक्निक थाहा पाउनुभयो एकदमै सर र हेर्ने बित्तिकै थाहा पाउने क्युएसआर हुनसक्छ होइन सो उहाँले थाहा पाउनुभयो उहाँले गर्दै हुनुहुन्छ भने उहाँलाई हामीले एप्रिसिएट गर्नुपर्ने हुन्छ होइन किनकि नेपालमा एउटा यस्तो पनि युवा हुनुहुन्छ जसले क्युएसआर ल्याउनु भएको छ भनौँ होइन तत्कालको लागि अब हुन त उहाँले आफ्नै टेक्निक छ भन्नुभएको छ यदि आफैले गर्दा गर्दै आफै आएको पनि हुनसक्छ तर यसलाई क्युएसआर नै भनिन्छ क्युएसआरको धेरै ब्रान्चेसहरू पनि छन् होइन सो यसमा चाहिँ शङ्का गर्नुपर्ने खासै म देख्दिनँ यदि अब भनौँ न विभिन्न तरिकाबाट चाहिँ अब आफूलाई लुकाएर केही गर्दै हुनुहुन्छ भने फरक कुरा हो तर पोसिबल चाहिँ एकदम 100% नै पोसिबल तर एकपल्ट सुन्नु न सर यति यसो पल्टाउने बित्तिकै हुन्छ नि एकदम छिटो थाहा भइहाल्छ त त्यति छिटो ताकि अघि तपाईँले हुन्छ नि घोत्लिनु भयो तपाईँले इमेज बनाउनु पर्यो मायाको इमेज बनाउनु भयो बलरामको इमेज बनाउनु भयो कपको बनाउनु भयो सम्भव छ तपाईँले एक खालको त्यो लिङ्क गर्दै जानुभयो र केही समय लाग्यो कि लाग्छ नि समय ताकि यो त एक किसिमको यो त्यो भगवान् या केहीले गराए जस्तो यो ढङ्गले त कसरी थाहा भइहाल्छ ताकि त्यहाँको तलदेखि माथिसम्मका ती शब्दहरू कसरी एउटा एक्जाम्पल दिइहाल्छ हजुरलाई है त हजुरले कुनै पनि सायद इन्टरभ्यूमा हेर्नुभएको होला ब्लाइन्ड फोल्ड गरेर चाहिँ छामेर कुन कलर हो के हो कस्तो कलरको छ कस्तो स्मेल आउँछ भन्ने गर्नुभएको छ सायद देख्नुभयो होला यो इन्टरभ्यू मैले देखाएको छु केहीको चाहिँ फेक हो भनेर पनि आयो हजुर एउटा मैले पनि गरेको थिएँ पछि त्यो फेक रहेछ भन्ने थाहा भएको थियो एउटा तर अरू केही रियल पनि छन् यो सम्भव पनि छ थर्ड आई एक्टिभेसन भइसकेपछि चाहिँ हाम्रो जुन यो पिनियल ग्ल्यान्डको भित्र हुन्छ जसलाई थर्ड आई पनि भनिन्छ एउटा ल्याङ्ग्वेजमा यदि त्यो एक्टिभेसन भएको छ भने चाहिँ हामीले चाहिँ हजुरले जुन यो पल्टाउने कुरा गर्नुभयो नि यसरी पनि पल्टाउनु पर्दैन छोएर नै थाहा हुन्छ यतिको पनि थाहा हुन्छ र हामीले चाहिँ जस्ट छोएर मात्रै जस्तै कि यतिको नहेरिकनै यतिको मात्र छोएको छ भने पनि याद आउँछ त्यो चाहिँ दैवी शक्ति नै हो कि या होइन सर अभ्यास हो अभ्यास पनि हो र हामीभित्र त्यो क्षमता पनि छ हामी चाहिँ त्यसलाई सप्रेस गर्दैछौँ भनौँ न अझै कुल्चिँदैछौँ भनौँ न लोजिकल बडी भएर तर सबैमा सकिन्छ जस्तै कि यदि क्युएसआर उहाँले जुन यदि रिभिल गर्नुहुन्छ भने उहाँको क्युएसआरको जुन 26वटा भन्नुभएको छ फर्मुला छ यदि रिभिल गर्नुभयो भने चाहिँ म भन्न सक्छु कि नभए पनि नेपालको 30% मान्छेले सक्नुहुन्छ जसले चाहिँ लोजिकल ब्रेनलाई युज नगरिकन म गर्छु ट्राई गरी हेर्छु नि त ट्राई गरी हेऱ्यो भने आइ पो हाल्छ कि भने जसले फिल गरेर बिलिभ गरेर लाग्नुहुन्छ 30% मिनिममले सक्नुहुन्छ सर हुन्छ सर आजका लागि चाहिँ कुराकानी यति गरौँ जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद र हाम्रा दर्शकहरूको त्यो माग बमोजिम र यहाँले समय दिनुभयो भनेदेखि हामी अर्को अन्तर्वार्ता पनि गर्नेछौँ यसका लागि चाहिँ यहाँलाई धेरै धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद मलाई बोलाइदिनु भयो आफ्नो पनि हजुरले समय निकाल्नु भएको छ तपाईँलाई पनि धेरै धेरै धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गर्दै थियौँ सरोज लोहनीसँग उहाँ युवा मोटिभेसनल स्पिकर र सँगसँगै मेमोरी पावर सम्बन्धी ट्रेनिङ दिँदै आउनुभएका एकजना युवा आजका लागि एपी न्युज यात्राको विशेष संवाद यहीँ सकिन्छ एपी न्युज यात्रा सँगै रहनुहोला नमस्कार